जाजरकोट भूकम्पबाट घर भत्किएका परिवारलाई अस्थायी आवास निर्माणका लागि एकमुष्ट 50,000 रुपैयाँ उपलब्ध गराइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। अस्थायी आवास निर्माणमा रकम थोरै भएको गुनासो आइरहेको सन्दर्भमा सरकारले एकमुष्ट 50,000 रुपैयाँ उपलब्ध गराउने घोषणा गर्दै भूकम्प प्रभावित क्षेत्रमा चिसोले मानिसको मृत्यु भएको बारे पनि संख्या बढाई चढाई हल्ला फैलाएको गुनासो। मेडिकल व्यवसायी दुर्गा प्रसाईको व्यवस्था विरोधी अभियान विस्तारै तुहिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको सम्पादकहरूसँगको कुराकानीका क्रममा गणतन्त्र विरोधी गतिविधि बल प्रयोग नगरी नियन्त्रणमा लिएको जिकिर। अहिलेको सत्ता गठबन्धन अहिले नै यताउता नहुने विश्वास। रुसी सेनामा कार्यरत रहेका 6 जना नेपालीको ज्यान गएको पुष्टि। ज्यान गुमाउनेमा गोर्खाका सन्दीप थपलिया, कपिल वस्तुको बाणगङ्गा एकका रूपक कार्की, पोखराका देवान राई, स्याङ्जा पुतली बजार 5 का प्रीतम कार्की, दोलखाको मेलम 6 का राजकुमार रोका र इलामका गङ्गाराज मोक्तान रहेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। रुस युक्रेन युद्धमा मारिएका 6 जना नेपालीको शव पठाउन नेपाल सरकारले रुस सरकारसँग आग्रह। नेपाल कम्युनिस्ट पार्टी नेकपा महासचिव नेत्र विक्रमचन्द विप्लव सहितका नेता विरुद्ध पक्राउ पुर्जी जारी। काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको राज्य विरुद्धको कसुरमा उनीहरू विरुद्ध 35 दिने पक्राउ पुर्जी जारी गरिएको जिल्ला अदालत काठमाडौँद्वारा पुष्टि। महासचिव विप्लव, पोलिट ब्युरो सदस्य खड्कबहादुर विश्वकर्मा, माइला लामा, अखिल नेपाल किसान महासङ्घका अध्यक्ष राजु कार्की विरुद्ध पक्राउ पुर्जी जारी। आगामी निर्वाचनमा एमालेको एकल बहुमत नआए देश बर्बाद हुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै देशको अस्तित्व रक्षाका लागि प्रत्येक वडा तहमै निर्वाचनमा एमाले 51% ल्याउनुपर्ने जिकिर। सामाजिक सञ्जाल टिकटकका गतिविधि नियमन गर्न सम्भव नभएकाले प्रतिबन्ध लगाउनुको अर्को विकल्प नभएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सर्वोच्चलाई जवाफ। टिकटक प्रतिबन्ध विरुद्ध परेका रिटको सुनवाईका क्रममा सर्वोच्च अदालतले सरकारसँग मागेको जवाफमा मन्त्रालयले अहिलेकै अवस्था प्रतिबन्ध फुकुवा गर्न नसकिने भन्दै अन्य सामाजिक सञ्जालले कम्युनिटी गाइडलाइन विरुद्धका सामग्री हटाउने गरेको भए पनि टिकटकले रियल टाइमका सामग्री हटाउन नसक्नु अलावा लाइभ भिडियोहरू रेकर्ड गरी अन्य सामाजिक सञ्जालमा समेत सेयर गर्ने गरेकाले प्रतिबन्धको अर्को विकल्प नभएको जिकिर। सामाजिक सञ्जाल टिकटक बन्द गर्न सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवर र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धेरै जोड गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। सामाजिक सञ्जाल नियमनका लागि सरकारले विधेयक ल्याउने तयारी गरिरहेको जिकिर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बनेको सरकार आगामी 3 वर्षसम्म कसैले चाहँदैमा ढल्न नसक्ने सत्तारूढ दल नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको दावी। वार्तामा सत्ता गठबन्धन आगामी निर्वाचनसम्मै नटुट्ने जिकिर। सरकारको सहमति बिना निजी कम्पनीको दूरसञ्चार सेवा प्रदायक संस्था एनसेलको सेयर किनबेच हुन नसक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। यो विषयमा सरकारको चासो रहेको भन्दै 130 अर्बको परियोजना 6 अर्बमा बेच्ने कुरा अस्वाभाविक रहेको भन्दै क्रेता र विक्रेता मिलिसक्यौं भनेर छुट नहुने भनाई। र सेयर बजारको ओह्रालो यात्रामा सोमबार पनि निरन्तरता। 3.42 अङ्कले घट्यो नेप्से। 292 कम्पनीको 38,96,000 किता सेयर कारोबार। 7,46,00,000 रुपियाँ कारोबार रकमसहित सोना मिनरल्स एन्ड आयल लिमिटेड अग्रस्थानमा।